सङ्ग्रहालय भन्न मन पराउँछु। सत्यमोहन जोशीज्यूले आफ्नो दीर्घजीवी हुनुको कारणको बारेमा कुरा गर्दा म हरेक दिन एक पेग ऐला पिउने गर्छु भन्नुभयो। ऐला भन्ने बित्तिकै त्योसँग एउटा संस्कृति जोडिएको छ। उहाँले जीवनको सुरुवात कालदेखि खानपिनमा जुन आफ्नो संस्कृति, आफ्नोपन अनि आफ्नो ऊर्जा जोड्नु भएको छ, त्यसले उहाँको दीर्घजीवी हुनुमा एउटा कारण बनेको छ। अब जसरी उहाँले खानुहुन्छ, जसरी उहाँले पिउनुहुन्छ, त्यो कुराको व्याख्याले हाम्रो अर्को पुस्तालाई हामीलाई प्रेरित गर्छ। भारतका प्रसिद्ध खाद्य पोषण विज्ञ रुजिता देवकर नेपाल आउनुभएको थियो। रुजिता देवकरले एउटा कार्यक्रममा के भन्नुभयो भने मान्छेले सबैभन्दा चाहिँ खानेकुरामा चाहिँ नियर टु रिजन, होइन, नियर टु रिजन भन्नाले आफ्नो नजिकको, आफूले चिनेको खानेकुराहरू खानु राम्रो हुन्छ। तपाईँलाई कहिलेकाहीँ बुढेसकाल भइसकेपछि पनि अचानक अनौठो चिज खान मन लाग्छ, कहिले मासको दाल खान मन लाग्छ, कहिले मासको बारा खान मन लाग्ला, कहिले गेडागुडीको अचार खान मन लाग्ला। त्यो किन हुन्छ भने तपाईँ पेटमा भएको बेला तपाईँको आमाले जे चिजहरू खानुभएको थियो त्यो चिजले तपाईँलाई अतीतसँग वा तपाईँको बाल्यकालसँग लगेर जोड्छ भनेर उहाँले खाद्य पोषण विज्ञ रुजिता देवकरले भन्नुभएको छ। उहाँ चाहिँ को भने भारतको प्रसिद्ध हिरोइन करिना कपुरको फिगरलाई लिएर सबैभन्दा बढी काम गर्ने एकजना खाद्य विज्ञ हुनुहुन्छ, पोषण माफ गर्नु होला, पोषण विज्ञ हुनुहुन्छ, डाइटिसियन हुनुहुन्छ। उहाँको एउटा किताब पनि छ, उहाँले वेट यर लुज डन्ट लुज यर माइन्ड भन्ने किताब छ उहाँको। त्यो उहाँले वेट यर लुज डन्ट लुज यर माइन्ड भन्ने किताबमा पनि आफ्नो नेटिभनेस, आफ्नो खानाको प्रकार, आफ्नो खानाको शैली लाई नै बढी फलो गर्नुहोस्, त्यसले तपाईँलाई हेल्दी बनाउँछ भन्नुभएको छ। मलाई पनि प्रायःले सोध्ने गर्नुहुन्छ, होइन, तपाईँ के खानुहुन्छ, जे कुरा पनि तपाईँ सम्झिनुहुन्छ, जे कुरा पनि तपाईँ ठ्याक्कै मिति तिथि र समय भनिदिन सक्नुहुन्छ। म जहिले पनि त्यही भन्छु, म जब बसेर खान्छु मलाई पलिटी कसेर खाँदा समय बजी खाँदाको जति आनन्द मलाई पिज्जा खाँदा हुँदैन, होइन, वा मेरो घरको तापकेमा पाकेको मासको बारा वाको बारा खाँदा जतिको आनन्द मलाई कुनै स्पेनिस खाना खाँदाखेरि हुँदैन। त्यसले गर्दा खानासँगको हाम्रो कल्चर नै पहिलो कुरा, हाम्रो सकारात्मक जीवनको एउटा पक्ष हो। हामी त्यसलाई कहाँ कहाँ अपनाउन सक्छौँ, जस्तो हामीले स्कुलमा खाजा दिने बेलामा आफ्नो खाजाहरूलाई कसरी प्रोत्साहित गर्न सक्छौँ, अहिले हामीले धेरै देखिरहेका छौँ बाटोभरि चाउचाउका प्याकेटहरू, पान पराकको प्याकेट फ्याँके जस्तै फ्याँकिएको पाउँछौँ, स्कुलको वरिपरि पनि पाउँछौँ कहिलेकाहीँ। त्यो किनभने धेरै विदेशी खानातिर हाम्रो बालबच्चालाई हामी निर्भर गर्दै लगेपछि हामीभित्र धेरै निर्भरताहरूमा हुनु गएको छ, सजिलो खानेकुराहरूमा वा सजिलो शैलीको जीवनशैलीमा। अब चाउचाउ खाने बच्चा चाउचाउ नै खाएर हुर्किएपछिको उसको सबै कार्यशैली जीवनशैली त्यो नै भएर जान्छ। जस्तो के अरे, एउटा मान्छेले कुनै घरमा खाना पकाएर पाहुनालाई सर्भ गर्दा जहिले पनि भन्ने एउटा वाक्य के हुन्छ, हेर्नुहोस् न एकदम हतारमा बनाइयो, बत्ती थिएन, खाना मिठो भयो कि भएन भनेर पहिल्यै चिन्ता व्यक्त गर्छ। तर लेखिएको चाहिँ के हुन्छ मेनुमा भने तपाईँ मिठो मानेर खानुहोस् भनेर लेखिएको हुन्छ। तपाईँले नमिठो मानेर पनि, मिठो मानेर पस्केर दिनुभयो भने कहिलेकाहीँ त्यो खानाले ऊर्जा दिन्छ, होइन, मैले एकदम दुःख गरेर बनाएको छ मिठो मानेर खाइदिनु होला भनेपछि तपाईँले सामान्य सिमीको एउटा तरकारी मात्र बनाएर दिनुभएको छ भने तपाईँको पाहुनाले बडा स्वादले खानुहुन्छ। र त्यो हामीले सुरु गर्नुपर्छ कहाँ भने अन्तर्राष्ट्रिय विमानस्थलबाट सुरु गर्नु।